बोकाको शिर छ त्यही पनि पछाडि फर्किएको मुख रहेछ हेर्नुहोस्, मुख चाहिँ पछाडि फर्किएको छ। त्यस्तो खालको स्वरूप देखेर बडा ठुलो पश्चाताप भयो दक्ष प्रजापतिलाई। दक्ष प्रजापति अत्यन्त पीडित भए, उनी दुखी भए, अत्यन्त मन दुख्यो उनको र गएर भगवान शिवको स्तुति गरे, शिवलाई प्रार्थना गरे। उनले तपस्या गरेर भगवान शिवका कृपाले पुनः उनले पूर्ववत शरीरलाई प्राप्त गरे। जस्तो पहिले शरीर थियो त्यस्तै स्वरूपलाई उनले पुनः प्राप्त गरे र दिव्य स्वरूप प्राप्त गरेपछि अनि मात्रै यज्ञ प्रारम्भ भयो। यज्ञ प्रारम्भ भयो, यज्ञ चल्न लाग्यो, स्वाहा स्वाहाकारका मन्त्रहरू चलिरहेका थिए र पुरोडास पदार्थ, पुरोडास भनेको पूर्णाहुतिका निमित्त हवन गरिने हवनीय द्रव्य लिएर सारा देवताहरू दक्षले सहित बनेर यज्ञ हवन गर्दै थिए। त्यतिखेर अग्निकुण्डबाट साक्षात भगवान यज्ञ नारायण प्रकट भएर आउनुभयो। भन्नु यज्ञ नारायण भगवानको जय हो। भगवान यज्ञ नारायण प्रकट हुनुभयो प्रसन्न भएर। जुन यज्ञमा शिवजी आउनुहुन्छ त्यो यज्ञमा नारायण पनि अवश्य आउनुहुन्छ, किनकि नारायण र शिव भनेको एउटै अंश मान्छ शास्त्रले अनुसार। विष्णुश्च हृदयो शिव, विष्णुका हृदयमा शिव बस्नुहुन्छ, शिवका हृदयमा विष्णु बस्नुहुन्छ। त्यसैले जहाँ एक जानुहुन्छ अर्को पनि त्यहाँ उपस्थित अवश्यमेव हुनुहुन्छ। प्रकट हुनुभयो भगवान यज्ञ नारायण र यज्ञ नारायणको सम्पूर्ण देवताहरूले अलग अलग रूपमा स्तुति गर्दछन् र स्तुति गरिसकेपछि भगवानले सम्पूर्ण देवताहरूलाई ऋषिहरूलाई एकै ठाउँमा बोलाउनु भयो छेउमा, अनि बोलाएर राखेर भगवानले उपदेश दिन लाग्नुभयो। यो बडा राम्रो उपदेश छ, हामीले पनि सुन्नुपर्ने छ। भन्नुहुन्छ अहम ब्रह्मा च सर्वस्य जगत कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं त्रिगविशेषत। भगवान भन्नुहुन्छ अहम भनेको म, स्वयं नारायण भन्दै हुनुहुन्छ म ब्रह्मा र शिव, हामी तीनजना देवतामा कोही पनि सानो ठुलो छैन। हामी तीनैजना उत्तिकै शक्ति सम्पन्न छौँ। ब्रह्माले सृष्टि गर्नुहुन्छ, म पालना गर्छु, शिवजीले संहार गर्नुहुन्छ। त्यति मात्रै होइन, हामी कहिलेकाहीँ कार्य पनि बाँडेर गर्छौँ, विभाजन गरेर गर्छौँ। त्यसैले हामी तीनजनामा केही कमी कमजोरी छैन, उत्तिकै हामी छौँ भने हाम्रा भक्तहरूले पनि हामीहरू तीनैजनालाई एउटै भावनाले हेरेर कर्म गर्ने गर्नु, एउटै भावले हेर्नु, कहिले पनि भेदभावले नहेर्नु। हामी तीनजनालाई त्रयाणाम एक भावानाम यो न पश्यति वैविधा, हामीमा भेद कहिले पनि नगर्नु, एउटै भावनाले हेर्नु जहिले पनि। र कसैले हामी तीनजना मध्येमा एउटालाई सम्मान र अर्कालाई अपमान गरेर कसैले यज्ञ यागादि अनुष्ठान व्रत तप गर्छ भने त्यसको यज्ञ यागादि अनुष्ठान व्रत तप कहिल्यै पनि पूर्ण हुँदैन, त्यो त नरकगामी हुन्छ। त्यो कुरा सम्झिनु सबैजनाले, त्यो नरकगामी हो। तर हामी तीनजनामा सबै तीनैजनालाई उत्तिकै एक भावले हेरेर एक भावले श्रद्धा राख्छ भने त्यो त्यसको इच्छा त्यसको कर्म जहिले पनि पूर्ण भएर जान्छ भनेर भगवानले यसरी सबैलाई उपदेश दिनुभयो। हामीहरूमा त्यस्तो भावना आउन सक्छ सज्जन, मेरो देउता ठुलो तेरो देउता सानो, मेरो देउता साह्रै ठुलो छ तेरो देउता त कामै नदिने छ भनेर कसैले भन्ने गर्छन्। तर देवता भगवान कसैका पनि साना ठुला हुँदैनन्, साना ठुला देवता भगवान कहिले पनि हुँदैनन्, सबैका उत्तिकै हुन्। हामीहरूलाई जुन देवता जुन भगवान प्रति आस्था छ विश्वास छ हामी उहाँको भजन गरौँ, तर अर्काको अपमान पनि हामी कहिले पनि नगरौँ। सनातन धर्मले वैदिक धर्मले हामीलाई जहिले पनि यो ज्ञान दिइरहेको छ, हाम्रा शास्त्रहरूले यो ज्ञान दिन चाहेका छन् कि कसैको पनि अपमान तिमी नगर, किनकि जस तिम्रा लागि त्यो जति प्रिय छ तिम्रो उपासक त्यस्तै अर्काका लागि पनि त्यो प्रिय हुन्छ। त्यसैले कसैले कसैको पनि अपमान नगर्नु भनेर भगवानले दिव्य उपदेश प्रदान गर्नुभयो। र भगवान नारायण अन्तरित हुनुभयो। यज्ञ पूर्ण भएपछि शिवजी पनि कैलाशतर्फ जानुभयो। सारा देवताहरू आफ्ना आफ्ना लोकतर्फ प्रस्थान गरे र सती देवीले अर्को जन्ममा म कसैकी छोरी भएर जन्म लिन पाऊँ भनेर कामना गर्दै प्राण त्याग्नु भएको थियो। र तिनै सती देवी अर्को जन्ममा हिमालयकी पुत्री
मेनका जसकी आमा हुनुहुन्थ्यो उहाँका गर्भबाट जन्मिनुभयो र पर्वतकी पुत्री भएकाले पार्वती नाम उहाँको रहन गयो र तिनै पार्वतीको विवाह भगवान शङ्करका साथमा पुनः हुन्छ भनेर यसरी दिव्य सती र शिवको पावन कथा प्रसङ्गलाई सुनाउनुहुन्छ मैत्रेय महामुनिले। इदं पवित्रं परमेश चेष्टितं यशस्य आयुष्य ममोगमर्षणम् यो नित्यदा कर्ण नरोनुकीर्तनात् धुनोत्यगम कौरव भक्ति भावता। जसले यो माता सती र भगवान शिवको पावन कथा प्रसङ्गलाई सुन्छ अर्थात् सुनाउँछ यदि भने उसका सम्पूर्ण पाप नष्ट हुन्छन् र यश कीर्ति उसलाई प्राप्त हुन्छ, यश प्राप्त हुन्छ, कीर्ति प्राप्त हुन्छ र उसका पितृहरू सबैले मोक्ष गतिलाई प्राप्त गर्दछन् र पितृ आशीर्वादले धन धान्य ऐश्वर्य सुख आनन्द सद्भक्ति उसले प्राप्त गर्दछ र भगवान शिवको पनि कृपा प्रसाद उसलाई प्राप्त बन्दछ र तिनटै भगवान एउटै हुन् भन्ने कुराको भाव पनि उसका हृदयमा जागृत बन्दछ भनेर यसरी शिव र सतीको पावन कथा प्रसङ्गलाई वर्णन गरिएको छ। सजन भागवतको चतुर्थ स्कन्धको 7 अध्यायसम्मका कथाहरू हामीले श्रवण गर्यौं। अब हामी 8औं अध्यायमा प्रवेश गर्दैछौँ र अब हामी एउटा मिठो भजन श्रवण गर्छौं र एउटा हजुरहरूलाई सूचना पनि। अब हाम्रो 1 घण्टा कथाको समय रहेको छ। 3 बजे हाम्रो आरती हुन्छ, 3 बजे आरती हाम्रो हुन्छ र हामी घर घर जानेछौँ। अब 1 घण्टा केवल हाम्रो रहेको छ, भरिसके हामी बसौँ। कर्म त हामीलाई बिति नै रहन्छ जहिले पनि र यदि जानु नै पर्ने अवस्था आयो हजुरहरूको भने कर्ता परिवारले प्रसाद निर्माण गराउनु भएको छ। पिछाडिपट्टि पण्डा घरका यसो दक्षिणपट्टि एउटा प्रसादालय छ, त्यहाँ जे जस्तो प्रसाद बनेको छ हजुरहरूले प्रसादलाई स्वीकार गरेर मात्रै यथास्थानमा प्रस्थान गर्नुहुनेछ। आयोजक परिवारको हजुरहरू सबैलाई नम्र निवेदन रहेको कुरा पनि जानकारी गराउँदै अब हामी एउटा मिठो भजन श्रवण गरौँ अनि मनलाई केन्द्रित गरेर फेरि हामी अर्को नयाँ मिठो कथा प्रसङ्गभित्र हामी प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो, शिव शङ्कर भगवानको जय हो। मलाई पनि भक्त बनाउन भोले बाबा, मलाई पनि भक्त बनाउन भोले बाबा, कैलाशको दर्शन गराउन भोले बाबा, कैलाशको दर्शन गराउन भोले बाबा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय। जय शंभो। गङ्गामा जान्छु म जल भरी ल्याउँछु, गङ्गामा जान्छु म जल भरी ल्याउँछु, चन्दन र अक्षता जलमा मिलाउँछु, चन्दन र अक्षता जलमा मिलाउँछु। सोमबार बिहानै तिमीलाई चढाउँछु, सोमबार बिहानै तिमीलाई चढाउँछु। मलाई पनि भक्त बनाउन भोले बाबा, मलाई पनि भक्त बनाउन भोले बाबा। ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय। शिव शंकर भगवान को जय हो।
पञ्चाक्षर मन्त्रमा सधैँ जपौला, सावन महिनामा व्रत मल्यौला। पञ्चाक्षर मन्त्रमा सधैँ जपौला, सावन महिनामा व्रत मल्यौला। रामेश्वर शिवको धाममा जाउँला, रामेश्वर शिवको धाममा जाउँला। मलाई पनि भक्त बनाउन भोले बाबा, मलाई पनि भक्त बनाउन भोले बाबा। ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय। जय शंभो। कौशिकी जान्छु म जलभरि ल्याउँछु, शिवलाई जलमा सधैँ चढाउँछु। कौशिकी जान्छु म जलभरि ल्याउँछु, शिवलाई जलमा सधैँ चढाउँछु। प्रभुको गुणगान म सधैँ गाउँछु, प्रभुको गुणगान म सधैँ गाउँछु। मलाई पनि भक्त बनाउन भोले बाबा, मलाई पनि भक्त बनाउन भोले बाबा। कैलाशको दर्शन गराउन भोले बाबा, कैलाशको दर्शन गराउन भोले बाबा। ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हरि ओम नमः शिवाय। शिव शंकर भगवान को जय हो। हामीहरूले स्वयम्भू मनुका छोरीहरूको प्रसङ्गलाई श्रवण गर्यौं। अब स्वयम्भू मनुका छोराहरूको कथा प्रसङ्ग प्रारम्भ हुन्छ यहाँदेखि उता। चतुर्थ स्कन्धको 8 अध्यायदेखि उता स्वयम्भू मनुका चाहिँ 2 भाइ छोरा थिए, प्रियव्रत र उत्तानपाद नाम गरिएका। र प्रियव्रत जेठा हुनुहुन्थ्यो, उत्तानपाद कान्छा हुनुहुन्थ्यो। र प्रियव्रतको प्रसङ्ग अगाडि पञ्चम स्कन्धमा वर्णन गरिएको छ। र सर्वप्रथम यहाँ उत्तानपादको प्रसङ्ग वर्णन गरिएको छ। उत्तानपाद भनेको के हो भन्दा उत ऊर्धौ पादौ यस्य स उत्तानपादः, जसले जन्म लिँदाखेरि उँभो पाउ गरेर जो जन्मेको थियो, आमाका शिरतिर पाउ गरेर जो जन्मिएको थियो, त्यसैको नाम नै उत्तानपाद हो। यसो विचार गर्दाखेरि हामी सबैजना उत्तानपाद रहेछौँ सधैँ, किनकि हामी जन्मिँदा पहिले शिर जन्मियो अनि भरे पाउ जन्मियो। अगेन पहिले शिर जन्मिन्छ अनि पाउ जन्मिन्छ। उँभो पाउ गरेर हामी सबै जन्मेका हौँ, त्यसैले हामी सबै उत्तानपाद हौँ। जसको प्राकृतिक जन्म हुन्छ, तर अहिले सिजर गरेर जन्मेका चाहिँ के हुन् त्यो चाहिँ थाहा छैन फेरि। अब जसको प्राकृतिक जन्म हुन्छ त्यो सबै उत्तानपाद हुन्। अनि उत्तानपाद राजा बन्नुभएको छ। उत्तानपादले विवाह गर्नुभयो। उत्तानपादकी पत्नीको नाम थियो सुनीति। सुनीतिसँग विवाह गरेको धेरै समय भयो, तर सुनीतिका गर्भबाट सन्तान भएनन्, छोराछोरी भएनन्। छोराछोरी नभएका कारणले गर्दा राजालाई बडा पीडा भयो। मेरो त अब उत्तराधिकारी राजा कोही पनि नहुने भयो, मदेखि पछाडि मेरो राजपाट चलाउने कोही पनि नहुने भयो। म मरेपछि मेरो दशगात्र क्रिया कर्म गर्ने, मलाई तिलाञ्जली दिने पनि कोही नहुने भयो भनेर उत्तानपाद राजालाई बडा पीडा भएको छ मनमा। उता रानीलाई पनि बडा पीडा छ, मैले नारी भएर जन्म लिएको पनि व्यर्थ भयो भन्नुहुन्छ।
किनकि नारी भएर यो धरतीमा आएपछि प्रत्येक नारीका मनमा इच्छा हुन्छ मेरो पनि उत्तम कुल खानदानमा राम्रो घरमा विवाह होस् अनि मेरा गर्भमा पनि सन्तानले प्रवेश गरिदियोस् र सन्तानलाई जन्म दिन सकौँ, हुर्काउन सकौँ, बढाउन सकौँ, 10 धारा स्तनपान गराएर अनि छोराछोरीले आमा भनेर मलाई बोलाइदिउन्। आमा बन्ने इच्छा प्रत्येक नारीका मनको इच्छा हो, तर मेरो त एउटा पनि इच्छा पूर्ण हुन सकेन भनेर माता सुनीतिलाई पनि बडा पीडा भयो। गृहस्थ आश्रममा प्रवेश गरेपछि सन्तान भएनन् भने त्यो घर बडा दुःखमय हुँदो रहेछ, बडा कष्टमय हुँदो रहेछ। साह्रै पीडा छ राजा उत्तानपादलाई। र एक दिनको समय सज्जन, रात्रिको समय थियो, मध्यरातको समयमा रानी सुनीति उत्तानपाद राजाका शयन कक्षमा जानुहुन्छ। गएर आफ्ना पति राजाको पाउ सेवा गर्न लाग्नुभयो। पाउ सेवा गर्दा गर्दै सुनीतिका आँखाबाट झरेका ती दुःखका ताता ताता आँसुका थोपाहरू उत्तानपाद राजाका पाउमा टपक टपक गरेर झरे। त्यतिखेर दुःखका आँसु भनेका ताता हुन्छन्, हर्षका आँसु भनेका चिसा हुन्छन्। कहिलेकाहीँ खुसी हुँदा पनि आँसु आउँछन् सज्जन, तर ती खुसीका आँसु भनेका चिसा हुन्छन्। तर मन दुखेर भित्र पीर परेर पीडा बोकेका, दर्द बोकेका आँसु भनेका धेरै ताता हुने गर्दछन्। ती ताता ताता आँसुका थोपाहरू टपक टपक गरेर राजाका पाउमा झरे। राजाले भन्नुभयो, रानी तिमी रुँदैछौ? भन्नुभयो, अँ पतिदेव म रुँदैछु। कारण के हो भन्दा, पतिदेव जहिलेदेखि हामीहरूले गृहस्थ आश्रममा प्रवेश गर्यौँ, विवाह गर्यौँ, वर्ष दिन बित्दा नबित्दैदेखि नै सङ्केत थाहा भइगयो कि मेरा गर्भबाट सन्तान नहुने रहेछन् भन्ने कुरा। मैले हजुरलाई सन्तानको सुख दिन सकिनँ, त्यसैले म साह्रै पीडित छु महाराज भनेर रानी रुनुहुन्छ। त्यतिखेर राजाले भन्नुभयो, देवी तिमी चिन्ता नगर, सन्तान पनि त भगवानकै कृपाले प्राप्त हुन्छ। कुनै दिन भगवानको कृपा भयो भने सन्तान होलान्। यसरी आफूलाई रोएर कमजोरी बनाउने काम नगर, यसरी चिन्ता नल्याऊ भनेर राजाले सम्झाउनु भयो। रानी भन्नुहुन्छ, पतिदेव मेरा मनमा धेरै दिनदेखि एउटा कुरा खेलिरहेको छ, कहिले सुनाऊ हजुरलाई भनेर विचार गरिरहेको थिएँ, आज मौका मिलेको छ। के कुरा देवी सुनाऊ न भन्दा, पतिदेव अब मेरा गर्भबाट त सन्तान होलान् जस्तो छैन, त्यसैले हाम्रो उत्तराधिकारी प्राप्तिका लागि र वंश वृद्धिका लागि अब हजुरले अर्को विवाह गर्नुपर्छ भनेर रानीले स्वयं भन्नुभयो। राजाले भन्नुभयो, देवी तिमी के भन्दैछौ? तिमी हुँदाहुँदै म अर्को विवाह गर्दिन। घरमा सौता आएपछि घरको हालत के हुन्छ तिमीलाई थाहा छ? सुनीतिले भन्नुभयो, मलाई थाहा छ पतिदेव के हुन्छ भनेर, सबै कुरा थाहा छ मलाई, तर पनि हाम्रो उत्तराधिकारी र वंश वृद्धिका लागि हजुरले अर्को विवाह गर्नै पर्छ। मेरा गर्भबाट अब सन्तान हुने आशा हराइसकेको छ, त्यसैले हजुरले म माथि कृपा गरिदिनुहोस्। थाहा छ मलाई सौता आएपछि झगडा होला, नराम्रो होला, मन नमिल्ला, तर पनि सबै कुरा म सहौँला। बरु उस्तै केही पर्यो भने म यो घर छोडेर अन्तै बसौँला, तर हजुरले अर्को विवाह चाहिँ गर्नै पर्छ भनेर रानीले जब अन्वय विनय गर्नुभयो, राजाले भन्नुभयो, देवी ठिकै छ, तिम्रो मनको इच्छा हो भने भनेर राजाले अर्को विवाह गर्नुभयो सज्जन। र कान्छी पत्नीको नाम थियो सुरुचि, जेठीको नाम थियो सुनीति, कान्छीको नाम थियो सुरुचि। जाए उत्तानुपादस्य सुनीति सुरुचिस्तयोः। सुनीति र सुरुचि नाम गरिएका दुईटी पत्नीहरू घरमा भए। समयकाल अनुसार कान्छी पत्नीका गर्भबाट एउटा छोरो जन्मियो सज्जन राजाको, जसको नाम थियो उत्तम। उत्तम नाम गरिएको पुत्रको जन्म भयो। उत्तमको जन्म हुने बित्तिकै सबैजनाले कान्छी पत्नी प्रति, राजाले पनि कान्छी पत्नी प्रति ज्यादा माया प्रेम सद्भाव जागृत गर्न थाल्नुभयो, किनकि सन्तान भए कान्छीबाट। जेठीको वास्ता बन्द हुन छाड्यो, घरमा वास्ता बन्द भयो। हेर्नुहोस्, खाइ कि खाइनन् कि, रोग बिमार सन्चो बिसन्चो सबै कुरा सोधिन छोड्यो जेठीलाई। तर कान्छीको मात्रै वास्ता भएपछि सुनीतिले मनमा विचार गर्नुभयो, अब यो घरमा म धेर हुन थालेँ जस्तै छु, तर यसमा राजाको गल्ती छैन, गल्ती मेरो हो।
किनकि मैले नै उहाँलाई विवाह गर्नका लागि आग्रह गरेकी थिएँ। यसमा राजाको गल्ती छैन, अब मैले यो घरमा बस्नु ठिक छैन जस्तो छ भनेर जेठी रानीले विचार गरेर मध्यरातको समयमा सबैजना सुतेको मौका बनाएर घरको ढोका खोलेर बाहिर निक्लिनु भयो र जङ्गलमा गएर बस्नुहुन्छ सुनीति सजन। उहाँ राजाकी छोरी हुनुहुन्थ्यो, राजासँगै विवाह गरेर आउनुभयो। जङ्गल कस्तो हुन्छ आजसम्म देखेको थिएन, तर दैवको इच्छाका अगाडि कसैको इच्छा लाग्दैन सज्जन। जङ्गलमा जानुपर्ने अवस्था आयो। वनमा गएर बसेर एउटा कुटिया बनाएर, पर्णकुटी बनाएर सुनीति बस्नुहुन्छ अनि भगवानको याद गर्नुहुन्छ। दुःखमा भगवानको याद आउने गर्छ सज्जन, दुःख पर्दा भगवानको याद आउँछ। हे दयालु परमात्मा, के मेरो जीवन अब यसै गरी रोएरै बित्ने हो त? मेरो जीवनमा अब आँसु कसले पुसिदिएला? कि आँसुका धारा बगैरै मेरो जीवन बित्ने हो प्रभु? तपाईँ त बडा दयालु हुनुहुन्छ अरे भन्ने सुनेकी थिएँ मैले। तपाईँको दयालुता कृपालुता ममाथि कहिले वर्षिएला अब भनेर ती दयालु भगवानको याद गर्नुहुन्थ्यो र आफ्ना पतिको पनि याद गर्दै अनि बस्ने गर्नुहुन्थ्यो सज्जन। त्यो कुटियामा पानी पर्दाखेरि हावा हुन्डरी आउँदा त्यो उडाएर लगिदिन्थ्यो कुटिया। रातभरि रुखका छारी मुनि भगवानलाई सम्झिँदै बस्नुहुन्थ्यो बिचारी सुनीति। बिहान उठेर फेरि घाम लागेपछि अनि पुनः रुखका हाँगाहरू काटेर कुटिया बनाउनुहुन्थ्यो। पानी पर्दाखेरि पल्यासी चुइँदैनथ्यो त्यो घरमा। त्यस्ता घरमा बस्नुहुन्छ, कन्दमूल फलहार खाएर सुनीति बस्ने गर्नुहुन्थ्यो एउटी महारानी। एक दिनको कुरा सज्जन, धेरै समय पश्चात राजा उत्तानपादलाई शिकार खेल्न जाने विचार लागेछ। पहिले राजा महाराजाहरू शिकार खेल्न जाने गर्थे, आखेटमा निक्लिने गर्दथे। राजा उत्तानपाद पनि शिकार खेल्न भनेर जानु भएको थियो वनमा। शिकार खेल्दा खेल्दै रात पर्न लागेछ, साँझ पर्न लागेछ। हावा हुन्डरी चल्न लाग्यो, आकाश गडाङ गुरुङ गर्न लाग्यो, बिजुली चम्किन लाग्यो। त्यस्तो अवस्था आएपछि हतार हतार घोडामा चढेर राजा उत्तानपाद जान लाग्नुभयो। घोडामा चढेर अनि त्यस पश्चात दौडाउँदै जाँदै हुनुहुन्थ्यो। जङ्गलका किनारमा निक्लिनै लागेको थियो त्यो घोडा, निक्लिनै लागेको थियो। जङ्गलको किनार पुग्नुभन्दा पूर्व नै एउटा कुटियाका छेउमा पुग्ने बित्तिकै त्यो घोडा अचानक रोकियो। राजाले बार बार घोडालाई हिँड्नका लागि प्रेरित गर्नुभयो, तर त्यो घोडा कसै गर्दा पनि हिँड्न मानेन। राजाले विचार गर्नुभयो, घोडा गले जस्तो छ, यहाँ नजिकै ऋषिको आश्रम जस्तो छ एउटा, एकछिन गएर आराम गर्नु पर्यो, घोडाले पनि आराम गर्छ, अनि त्यहाँ पश्चात जानु पर्यो भनेर घोडालाई एउटा रुख बुट्टामा बाँधेर उत्तानपाद जानुहुन्छ त्यो कुटियामा। पानी परिरहेको छ, हावा हुन्डरी चल्दैछ। को हुनुहुन्छ भित्र भनेर आवाज दिनुभयो। भित्रबाट आएर ढोका खोलेर हेर्दा सज्जन अरू कोही होइन, आफ्नै जेठी श्रीमती सुनीतिको कुटिया रहेछ त्यो। सुनीतिले आएर ढोका खोल्नुभयो, हेर्दाखेरि सुनीति हुनुहुन्छ। राजा छक्क पर्नुभयो, देवी तिमी यहाँ? भन्दा पतिदेव म यहाँ। एक्लो जीवन बिताएको पनि धेरै भयो मैले। यस्तो कुनै समय कुनै पल व्यतीत भएन होला जतिखेर मैले ती दयालु परमात्मा भगवानको र हजुरको याद नगरेकी होस्। महाराज, मैले बार बार हजुरको याद गर्ने गर्थेँ। आज ती दयालु परमात्माले मेरो मनको इच्छा बुझिदिनु भएछ क्या र? मेरो कुटिया पवित्र बनाउन हजुरलाई पठाइदिनु भएछ भगवानले। आउनुहोस्, म स्वागत गर्छु हजुरलाई भनेर हातमा समातेर स्वागत गर्दै कुटियाभित्र लिएर जानुहुन्छ। त्यो घोडाले राजा र रानीको मिलन गराइदियो। कुटियाका छेउमा पुगेपछि घोडा हिँड्न मानेन, किनकि दरबारमा हुँदाखेरि कतिचोटि त्यो घोडामा चढेर सवारी बनेर महारानी हिँड्नु भएको थियो तिनै रानी सजन। त्यो कुटियाका छेउमा आइपुग्ने बित्तिकै घोडाले चाल पायो कि यहाँ जेठी मालिक नि बस्नुहुन्छ भन्ने कुरा। त्यसैले उसले नहिँडेर राजालाई सङ्केत गर्यो, जेठी रानीलाई पीडा छ महाराज, त्यो जेठी रानीको भावना बुझ्नु तपाईँको कर्तव्य हो भनेर त्यो घोडाले सङ्केत गर्यो। पशु प्राणी भनेका बडा इमान्दार हुन्छन्। मान्छेले बरु बेइमानी गर्न सक्छ, मान्छेले धोका दिन सक्छ, तर पशु प्राणीले कहिल्यै पनि धोका दिँदैनन्। आफ्ना मालिकप्रति वफादार हुन्छन्, इमान्दार हुन्छन् पशु प्राणी भनेका छन्।
आफ्नो नुनको सिधो गर्छन् उनीहरू, तर मान्छेले नुनको सिधो गर्न जान्दैन। राजा बस्नुहुन्छ, रानीले भित्र लिएर जानुभयो, पानीको दह जमेको छ कुटियामा, एउटी महारानीको कुटिया त्यस्तो छ। अनि बाक्लो गरी रुखका पत्ता सेउला ओछ्याइदिनु भयो, राजा त्यहीँ बस्नुहुन्छ। महाराज तपाईँ कतिखेर हिँड्नु भएको त्यो शिकार खेल्न? हजुरलाई भोक लागेको छ होला, म केही न केही खानेकुरा लिएर आउँछु भनेर पानीमा भिज्दै भिज्दै हावा हुन्डरीमा जुत्दै रानी दौडिँदै गएर जङ्गलमा गएर फलहरू टिपेर लिएर आउनुहुन्छ। राजालाई ल्याएर फल दिनुभयो, राजाले फल स्वीकार गर्नुहुन्छ। अनि बस्नुभयो धेरै बेरसम्म। सुख दुःखका कुराहरू भए सजन, त्यहाँ सुख दुःखका कुरा भए धेरै बेरसम्म। अनि रात्रि छिपिन लाग्यो, राजाले भन्नुभयो देवी अब धेरै रात पर्न लाग्यो, म जान्छु है भनेर राजा उठेर हिँड्न लाग्नुभयो। राजा उठेर जान लाग्नुभयो। जान लाग्ने बित्तिकै रानीले भन्नुभयो महाराज आजको रात हजुर यहीँ बस्नुहोस्। राजा महाराजाले ठुला मान्छेले रात बिहाल एक्लै हिँड्न हुँदैन, शत्रु लाग्न सक्छ। आजको रात यहीँ बस्नुहोस्, भोलि उज्यालो भएपछि जानुहोला भनेर उहाँले भन्नुभयो। रानीको भावना देखेर, रानीको अन्वय विनय देखेर राजा उठेर हिँड्न सक्नु भएन। किनकि मान्छेलाई बाँध्ने भनेको फलामका साङ्लीले, जन्जिरले अनि डोरीले बाँध्दा मान्छे कहिल्यै पनि बाँधिँदैन सज्जन। मान्छेको बन्धन भनेको त प्रेम रूपी बन्धन हो, भावना रूपी बन्धन, मिठो बाणी रूपी बन्धनले बाँधेको मान्छे मात्रै बाँधिन्छ जहिले पनि। त्यसै कारणले राजा उठेर हिँड्न सक्नु भएन। रानीको भावनालाई देखेर त्यो रात्रिको समयमा राजा त्यहीँ बस्नुभयो। त्यहीँ बस्नुभयो। भगवानको कृपाले रात्रिको समयमा गर्भधान संस्कार पनि भएछ। बिहान उठेर राजा उत्तानपाद दरबारमा जानुभयो। कान्छी रानीले सोधिन् आज राति कहाँ गई बक्सिनु भएको थियो महाराज भने। अब म जेठीकामा बसेर आएँ भनौँ भने बात कान्छीले दरबारमै पस्न नदिने हो कि? राजालाई पनि पीडा छ। राजाले भन्नुभयो म कतै प्रजाकामा बसेर आएँ देवी भन्नुभयो। समय व्यतीत हुँदै गयो सज्जन। त्यो रात्रिमा जेठी रानीका गर्भमा पनि सन्तानले प्रवेश गरेछ। त्यो गर्भको सन्तान हुर्कँदै गयो, बढ्दै गयो र गएपछि 9 महिनाबाट 10 महिना लागेपछि जेठी रानीका गर्भबाट पनि छोरो जन्मियो, पुत्र जन्मियो, जसलाई हामी ध्रुव भनेर जान्दछौँ। जसलाई हामी ध्रुव भनेर जान्दछौँ। ध्रुवजीको जन्म भयो। ध्रुव भनेको के हो भन्दा ध्रुव भनेको अटल विश्वास, दृढ निश्चय, संकल्पको नाम हो ध्रुव। सोचिसके पछाडि नगरिकन नछोड्ने, चाहे त्यसको परिणाम जेसुकै होस्, त्यसैलाई ध्रुव भनेर भनिन्छ। दृढ निश्चय संकल्पको नाम हो ध्रुव। वनमा ध्रुवजीको जन्म हुन्छ। तिनै ध्रुवजी हुर्कँदै बढ्दै बढ्दै 5 वर्षको हुनुभयो। राजालाई थाहा छैन आफ्नो छोरो जन्मिएको कुरा। अनि वनमा ऋषि मुनिहरू बस्ने गर्नुहुन्थ्यो। तिनै ऋषि पुत्रहरूसँग, ऋषि मुनिका बालकहरूसँग ध्रुवजी महाराज खेल्ने गर्नुहुन्थ्यो। एक दिन खेल्दै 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 जाँदा ऋषि पुत्रहरूले भन्नुभयो ध्रुव यहाँ नजिकै यो जङ्गल सकिने बित्तिकै एउटा गाउँ आउँछ। त्यो गाउँदेखि अलि पर जाँदा एउटा सहर आउँछ। त्यो सहरमा चाहिँ राजा उत्तानपादको दरबार छ, ठुलो दरबार। हामी पनि आज जाउँ त्यो दरबार हेर्न भनेर भन्नुभयो ऋषिपुत्रहरूले। ओहो दरबार हेर्न पाइन्छ, सहर घुम्न पाइन्छ भने त जाउँ अब भनेर सबैलाई साथमा लिएर त्यहाँबाट जानु। ऋषिपुत्रहरूका साथमा पुग्नुभयो। राजा उत्तानपादका दरबारमा मन्त्रीहरूले गएर भित्र राजालाई भने महाराज नजिकैको जङ्गलबाट, वनबाट ऋषिपुत्रहरू, ब्राह्मण पुत्रहरू आउनु भएको छ। उहाँहरू सबैलाई स्वागत कक्षमा लिएर आओ भनेर आज्ञा दिनुभयो राजाले। सबैजनालाई स्वागत कक्षमा लिएर जानुभयो। अनि उत्तानपाद राजा स्वयं आएर सबै ऋषिमुनिहरूलाई स्वागत गर्नुहुन्छ, ऋषिपुत्रहरूलाई। अनि सबै ऋषिपुत्रहरूका पाउमा झुकेर राजाले प्रणाम गर्नुभयो। किनकि ब्राह्मण पुत्र हुन्, ऋषिपुत्र हुन्, अत्यन्त तेजिला छन्। किनकि बाघको सन्तान बाघै हुन्छ सज्जन, बिरालो कहिले पनि हुँदैन। त्यसैले ऋषिपुत्र हुन्, तपस्वीका सन्तान, उनीहरू पनि अत्यन्त तेजिला छन्।
तेजिला छन्। राजाले सबै ऋषि पुत्रहरूका पाउमा झुकेर प्रणाम गर्नुभयो। 5 वर्ष 6 वर्षका 7-8 वर्षका छन्, सबै एक लेभलका छन्। पाउमा झुकेर प्रणाम गर्नुभयो राजाले। सबैले आशीर्वाद दिए राजालाई। ध्रुवजी चाहिँ पल्ला छेउमा उभिनु भएको थियो। ध्रुवजीलाई पनि ऋषि पुत्र सम्झिएर उत्तानपाद राजाले गएर पाउमा झुकेर प्रणाम गर्नै लाग्नु भएको थियो। त्यतिखेर ध्रुवजीले भन्नुभयो, महाराज हजुरले मलाई प्रणाम नगर्नुहोस् भनेर भन्नु। राजाले भन्नुभयो, किन भन्दा म ब्राह्मण होइन, म क्षत्रिय हुँ। म क्षत्रिय हुँ, त्यसैले हजुरले मलाई प्रणाम नगर्नुहोस् महाराज भन्नु। त्यति भन्ने बित्तिकै राजा उत्तानपादले भन्नुभयो, बाबु तिमी मेरा राज्यमा कुन चाहिँ क्षत्रियका छोरा हौ त तिमी भनेर सोध्नुभयो। सोध्ने बित्तिकै ध्रुवजीले भन्नुभयो, महाराज मेरा पिताको नाम के हो भनेर त्यो त मलाई थाहा छैन, तर मेरी आमाको नाम चाहिँ सुनीति हो। हामी वनमा बस्छौँ, कुटियामा बस्छौँ, आमा र म भनेर ध्रुवजीले आफ्नी आमाको परिचय दिनुभयो। त्यति सुनाउने बित्तिकै उत्तानपाद राजाको त आधा उधी होस हरायो सजन। त्यतिखेर उत्तानपाद थचक्क भुइँमा बस्नुभयो अनि सोध्नुभयो, बाबु तिमी कसका छोरा हौ अरे भन्दा म सुनीतिको पुत्र हुँ। अनि तिम्रो नाम के हो भन्दा मेरो नाम हो ध्रुव। तिमी कति वर्षका भयो भन्दा म 5 वर्षको भएँ। उत्तानपादले विचार गर्नुभयो, आजभन्दा 5 वर्ष पूर्व म सुनीतिका साथमा बसेको थिएँ। एक रात सुनीति भनेकी मेरी धर्मपत्नी हुन्। उनीप्रति मैले शङ्का उपशङ्का गर्नुपर्ने कुनै कारणै छैन। तिमी सुनीतिका पुत्र हौ भने त मेरा पनि पुत्र रहेछौ ध्रुव, तिमी मेरा पुत्र हौ बाबु भनेर उत्तानपाद राजा आँखाभरि आँसु बनाएर आफ्ना पुत्रलाई बोलाउनुहुन्छ। धेरै बेरमा होस सम्हाल्नु भयो र गएर सिंहासनमा बस्नुभयो। ध्रुवजी छक्क पर्नुभयो, मेरा पिता उत्तानपाद राजा। आजसम्म पिता को हो भन्ने कुरा थाहै थिएन ध्रुवजीलाई, किनकि सुनीतिले ध्रुवजीलाई आफ्ना पिताको परिचय दिएकै थिएन। मैले तिम्रा पिता उत्तानपाद राजा हुन् भनेर भने गएर आदि राज्य माग्ला, आदि सम्पत्ति माग्ला, राजालाई कष्ट हुन्छ। त्यसैले म मेरो छोरालाई मागेर खाने होइन, दिएर खाने बनाउँछु जहिले पनि। सन्तानलाई मागेर खाने बनाउनु कहिले पनि हुँदैन सजन। माग्ने बुद्धि दिनु हुँदैन। र अर्को कुरा, आफ्ना छोराछोरीलाई मातापिताले सम्पत्ति विभाजन गरेर दिने होइन, आफू जीवित हुन्जेलसम्म। जुन मातापिताले छोराछोरीलाई सम्पत्ति दिनुहुन्छ नि, ती छोराछोरीले जीवनमा राम्रो काम कहिल्यै गर्दैन। छोराछोरीलाई सम्पत्ति दिने होइन, राम्रो शिक्षा र राम्रो संस्कार दिने हो जहिले पनि। शिक्षा र संस्कार दिने हो। तिमीहरू आफै कमाएर खाओ भन्ने हो। यो मेरो हो र म जे गर्छु यसको मेरो अधिकार हो। तिमीहरूलाई मैले संस्कार र शिक्षा दिएको छु। आफ्नो कर्तव्यलाई जानेर कर्म गर, त्यो शिक्षा दिने हो छोराछोरीलाई जहिले पनि मातापिताले। तर जुन पिताले छोराछोरीलाई सम्पत्ति दिए उनीहरूले आजसम्म राम्रो काम कहिले पनि गरेनन्। सुनीतिका मनमा त्यो इच्छा थियो, म मेरो छोरालाई मागेर खाने होइन, दिएर खाने बनाउँछु। त्यसैले पिताको परिचय पनि दिएको थिएन, बताएकै थिएन। तर राजा उत्तानपादलाई आज थाहा भयो, ध्रुवजीलाई पनि थाहा भयो। उत्तानपादले सिंहासनमा बसेर आँखाभरि आँसु बनाएर भन्नुभयो, पुत्र ध्रुव आऊ, तिमी मेरा छोरा हौ बाबु। म तिमीलाई छातीमा टाँसेर माया गर्न चाहन्छु, एकचोटि हृदयमा लगाउन चाहन्छु बाबु, आऊ भनेर आँखाभरि आँसु लिएर बोलाउनु भयो ध्रुवजीलाई। ध्रुवजी विचार गर्नुहुन्छ, 5 वर्षको भयो आजसम्म पिताका काखमा बसिएको छैन। पिताका काखमा बस्दा कस्तो अनुभव हुन्छ भन्ने कुरा आजसम्म थाहा छैन। जानु पर्यो, पिताको काखको अनुभव लिनु पर्यो भनेर ध्रुवजी गएर पिताका काखमा बस्नै लाग्नु भएको थियो। त्यतिखेर कान्छी आमा सुनीति सुरुचि टुप्लुक्क आइपुगेछन्। अघिनीदेखि आएर सुनिरहेकी रहेछन्। सुरुचि दौडिँदै आएर भन्न लाग्ने, हे ध्रुव, त मेरो सौताको छोरो रहेछस्। तेरो कुरा सबै मैले सुने र त सौताको छोरो हुँदाहुँदै तँलाई म राजा बन्न दिन्न, तँलाई सम्पत्ति दिन्न, केही पनि दिन्न, त यहाँबाट गइहाल।
तँलाई यदि राजा बन्ने विचार छ भने जा पहिले गएर भगवानको तपस्या गर। तपस्या राज्य पुरुषम, तैँले गएर भगवानको तपस्या गर्नुपर्छ। अनि तपस्या गरेपछि भगवान आउनुहुन्छ नि अगाडि, अनि भगवानसँग तैँले वरदान माग्नु। भगवानसँग के माग्नु भन्दा, हे प्रभु परमात्मा, म मेरी कान्छी आमा सौतेनी आमाका गर्भमा जान पाऊँ भनेर तैँले वरदान माग्नु भगवानसँग। अनि अर्को जन्ममा मेरा गर्भमा आएपछि अनि मेरा गर्भबाट जन्मेपछि मात्रै त राजा बन्ने लायक बन्नेछस्, नभए मेरो सौताको छोरो हुँदा हुँदै तँलाई म राजा बन्न दिन्न। नवत्स निपतेर विष्णुम भवान आरूढमर्हति, तँलाई राजा बनेर सिंहासनमा आरूढ हुने विचार छ भने तैँले तपस्या गर्नुपर्छ। अनि कुक्ष्यावपि नृपातमजः, मेरा कुक्षीबाट मेरा गर्भबाट नजन्मिकन म तँलाई राजा बन्न दिन्न भनेर गाली गरिन् सुरुचिले ध्रुवजीलाई। ध्रुवजीलाई बडा पीडा भयो मनमा। ध्रुवजीले केही बोल्नु भएन, राजा उत्तानपादले पनि केही बोल्न सक्नु भएन। त्यतिखेर सुरुचिलाई केही भन्नु भएन। ध्रुवजीलाई बडा चित्त दुख्यो। ध्रुवजी रुँदै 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 जानुभयो। रुँदै रुँदै पुग्नुभयो आफ्ना कुटिया भएका ठाउँमा। आमाले देख्नुभयो छोरो रुँदै आयो भनेपछि काखमा राखेर भन्नुभयो, ध्रुव, तिमीलाई कसैले कुट्यो कि क्या हो आज, किन रुन्छौ यसरी भनेर सोध्नुभयो। ध्रुवजीले भन्नुभयो, आमा, मलाई कसैले कुटेको भएदेखि म रुने थिइनँ होला, तर मेरो मन मेरो चित्त आज साह्रै दुखेको छ आमा भनेर ध्रुवजी रुनुहुन्छ। के भयो बाबु तिमीलाई, कसले के भन्यो भन्दा, आमा, मलाई थाहा थिएन कि मेरा पिता उत्तानपाद राजा हुनुहुन्छ भनेर। आजसम्म हजुरले पिताको परिचय दिनु नै भएको थिएन। म ऋषिपुत्र ऋषि कुमारहरूसँग खेल्दै खेल्दै पुगेको थिएँ दरबारमा। राजा उत्तानपाद प्रणाम गर्न भनेर आउनुभयो। सबैलाई प्रणाम गर्नुभयो, मलाई पनि प्रणाम गर्न लाग्नुभयो। मैले भने मलाई प्रणाम नगर्नुहोस्, म ब्राह्मण होइन, म क्षत्रिय हुँ महाराज भने। तिमी कसका छोरा हौ भनेर सोध्नुभयो। मैले हजुरको परिचय दिएँ आमा। हजुरको परिचय दिने बित्तिकै उहाँले भन्नुभयो, तिमी त मेरा पनि पुत्र रहेछौ बाबु, आऊ मेरा काखमा बस्छ भनेर पिताले मलाई बोलाउनु भयो। म पनि गएर पिताका काखमा बस्नै लागेको थिएँ। त्यतिखेरै मेरी त कान्छी आमा पनि हुनुहुँदो रहेछ। उहाँले आएर मलाई यसो यसो भन्नुभयो भन्दै रुनुहुन्छ ध्रुवजी। सुनीतिले भन्नुभयो, के भनिन् त तिमीलाई सुरुचिले भन्दा, जा गएर भगवानको तपस्या गर। अनि भगवानसँग तैँले वरदान माग्नु कि म कान्छी आमाका गर्भमा जान पाऊँ भनेर वरदान माग्नु। अनि मेरा गर्भबाट जन्मेपछि अनि मात्रै त राजा बन्ने छस् भनेर गाली गर्नुभयो आमा भनेर ध्रुवजी छाती पिटी पिटी रुनुहुन्छ। त्यतिखेर आमाका काँधमा शिर राखेर रुनुहुन्छ, आमालाई च्याप्प अङ्गालो हालेर रुनुहुन्छ। बिचरा ध्रुवजी त्यति दुःख लागेको छ। सुनीतिले भन्नुभयो, बाबु, तिमीलाई सौतेनी आमा भए तापनि नराम्रो कुरा चाहिँ भनेको होइन रहेछ है भन्नुभयो। नराम्रो कुरा भन्ने होइन रहेछ। किन भन्दा ती पछाडिका कुरा छोडिदेऊ, मेरा गर्भमा आउनु फेरि जन्मिनु भनेका कुरा छोडिदेऊ। तर जुन पहिलो कुरा भनिन् नि सुरुचिले, के भनिन् भन्दा, जा गएर भगवानको तपस्या गर भनेर भने भगवानको तपस्या गर्न जा भन्ने आमा त दिउँसै राको बालेर खोज्दा पनि पाइँदैन बाबु यो दुनियाँमा। भगवानको भजन गर्न जा भन्ने आमा पाइँदैन यो संसारमा। तिमीलाई सौतेनी आमा भए तापनि भगवानको भजन गर्न जा भनेर भनिन् भने तिम्रो त कल्याण चाहँदी रहेछन् सुरुचिले। भगवानको भजन गर्नु नराम्रो होइन त पुत्र, राम्रो कुरा हो। र तिमीलाई राजा बन्ने विचार छ भने तिमीले पनि भगवानको भजन गर्नै पर्छ पुत्र। किनकि धर्मेण राज्यम लभते मनुष्य, धर्मद्वारा प्राप्त गरेको राज्य मात्रै धेरै वर्षसम्म टिक्छ। भगवानलाई प्रसन्न गरेर धर्मद्वारा अनि जनताको प्रजाको मन विचार गरेर प्राप्त गरेको राज्य मात्रै धेरै टिक्छ। तर जबरजस्ती बन्दुकका भरमा खोसेर प्राप्त गरेको राज्य कुर्सी धेरै दिनसम्म कहिले पनि टिक्दैन। त्यसैले तिमी पनि राजा बन्न चाहन्छौ यदि भने जाऊ, तिमीले तपस्या गर्नै पर्छ बाबु भनेर माता सुनीतिले पनि त्यो कुरा भन्नुभयो ध्रुवजीलाई। त्यसो भने आमा के भगवानको भजन गर्नु राम्रो हो भन्दा, बाबु भगवानलाई
त नगरिकन त मान्छेले के गर्छन् धनसारो भगवानलाई प्राप्त गरेर आएपछि त अप्राप्य भन्ने कुरा केही हुँदैन जीवनमा। त्यसैले तिमी जाऊ भनेर माताले पनि त्यही उपदेश दिनुभयो। ध्रुवजीले तुरुन्तै त्यसै दिन त्यतिखेरै आफ्नी आमालाई प्रणाम गरेर भगवानको भजन गर्न भनेर हिँड्नुभयो। 5 वर्षको बालक ध्रुव जाँदै गर्दा बाटामा नारदजीसँग भेट भएछ। नारदजीलाई प्रणाम गर्नुभयो। को हौ तिमी भन्दा म सुनीतिको पुत्र ध्रुव हुँ। कति वर्षका भयो भन्दा 5 वर्षको। कहाँ हिँड्यौ तिमी भन्दा म भगवानको भजन गर्न हिँडेको। अनि भजन गर्ने तरिका थाहा छ तिमीलाई भन्दा केही पनि थाहा छैन, बास हिँडेको मात्रै हो, केही थाहा छैन। त्यसो भने ठिकै छ, म तरिका पनि बताइदिन्छु र तिमीलाई म मन्त्र पनि दिन्छु। किनकि दैवाधीनम जगत सर्वम मन्त्राधीना सदेवता। संसार सबै देवताका अधीनमा छ र देवता मन्त्रका अधीनमा हुन्छन्। मन्त्रद्वारा मात्रै देवतालाई प्राप्त गर्न सकिन्छ भनेर नारदजीले ध्रुवजीलाई उपदेश दिनुहुन्छ गुरु बनेर। तत्तात गच्छ भद्रं ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सान्निध्यं नित्यदा हरे। हे ध्रुव, तिमी यहाँबाट अगाडि जानु। अगाडि जाँदाखेरि एउटा मथुरा नाम गरिएको सहर आउँछ। त्यो मथुरा सहरदेखि परतिर जाँदाखेरि सहरकै पल्लापट्टिबाट एउटी यमुना नाम गरिएकी नदी बगेकी छन्। एउटा हेर यमुना नदी। त्यही यमुना नदीका पारीपट्टि जाँदा एउटा मधुवन नाम गरिएको वन छ। त्यो मधुवनमा गएर तिमी बस्नु र तिमीले भगवानको ध्यान गर्नु। भगवान कस्तो हुनुहुन्छ भन्दा श्रीवत्साङ्कं घनश्यामं पीतकौशेयवाससम्। पहिला रेशमी वस्त्र लगाउनु भएको छ भगवानले। 4 वटा हात छन् जसका शङ्ख चक्र गदा पद्म बोक्नु भएको छ। शिरमा मुकुट लगाउनु भएको छ। त्यस्ता घनश्याम वर्ण स्वरूप परब्रह्म परमात्मा भगवानको तिमीले ध्यान गर्नु। अनि तिमीलाई म एउटा मन्त्र पनि दिँदैछु। यम सप्तरात्र प्रपठन पुमान् पश्यति खेचरम। हे ध्रुव, यो मन्त्रलाई जसले 7 दिन र 7 रातसम्म निरन्तर जप गर्छ भने आकाशमा हिँडेका देवताहरूको दर्शन गर्न सक्ने दिव्य दृष्टि, दिव्य क्षमता पनि उसलाई प्राप्त हुन्छ। त्यस्तो दिव्य मन्त्र रहेको छ यो। ओम नमो भगवते वासुदेवाय। यो मन्त्रमा 12 वटा अक्षरहरू छन्। वासुदेव भगवानको प्रतिपादन गर्नेवाला मन्त्र हो र तिमीले यो मन्त्र निरन्तर जप गर्नु, तिमीलाई भगवानको दर्शन मिल्नेछ भनेर भन्नुभयो। र नारदजीले दिव्य उपदेश मन्त्र दीक्षा दिएपछि ध्रुवजीले गएर जमुनामा गएर स्नान गर्नुभयो र मधुवनभित्र प्रवेश गरेर अनि यो दिव्य मन्त्र जप गर्न लाग्नुभयो। आउनुहोस् हामी पनि ध्रुवजीलाई एकैछिन सहयोग गरौँ मन्त्र जपेर। भन्नुहोस् वासुदेव भगवानको जय हो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु नंदनंदनाय। वासुदेवाय प्रभु नंदनंदनाय। नंदनंदनाय प्रभु राधवल्लभाय। नंदनंदनाय प्रभु राधवल्लभाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारद जी ने ध्रुवलाई यही ज्ञान सिखाए। नारद जी ने ध्रुवलाई यही ज्ञान सिखाए। यही ज्ञान सिखाए प्रभु यही ज्ञान बताए। यही ज्ञान सिखाए प्रभु यही ज्ञान बताए।
ॐ नमो भगवते वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। कृष्ण जी ने अर्जुन ला यही ज्ञान सिखाए, कृष्ण जी ने अर्जुन ला यही ज्ञान सिखाए, यही ज्ञान सिखाए प्रभु यही ज्ञान बताए, यही ज्ञान सिखाए प्रभु यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। भरत ने रहुगण ला यही ज्ञान सिखाए, भरत ने रहुगण ला यही ज्ञान सिखाए, यही ज्ञान सिखाए प्रभु यही ज्ञान बताए, यही ज्ञान सिखाए प्रभु यही ज्ञान बताए। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय प्रभु नंद नंदनाय, वासुदेवाय प्रभु नंद नंदनाय, नंद नंदनाय प्रभु राधा वल्लभाय, नंद नंदनाय प्रभु राधा वल्लभाय। ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवान को जय हो। ध्रुवजीले गएर तपस्या गर्न लाग्नु भयो द्वादशाक्षरी मन्त्रको। यता नारदजी महाराज उत्तानपाद राजाका दरबारमा जानुहुन्छ। नारद ध्रुवजीलाई दीक्षा दिएर गएर उत्तानपाद राजालाई भन्नुभयो कि राजन, तपाईको पुत्र ध्रुवलाई मैले उपदेश दिएर आएँ, तपाईले अब जेठी रानीको वास्ता गर्नुपर्छ, अब ध्यान राख्नु तपाईको कर्तव्य हो। उनी कुटियामा जंगलमा एक्लै छिन् भनेर सुनाउनु भयो। तुरुन्त त्यहाँबाट नारदजी सुनीतिका कुटियामा आश्रममा पुग्नु भयो। वनमा गएर भन्नुहुन्छ कि हे माता सुनीति, अब तपाईको जीवनमा दुःखका दिनहरू अब सकिए। अब तपाईका जीवनमा अब तपाईका जीवनमा खुसी नै खुसी, आनन्दै आनन्द छ। अब हजुरका पुत्रले छिटै नै भगवानलाई प्राप्त गरेर आउनेछन् भनेर सुनाइदिनु भयो। नारदजीले भनेका कारणले गर्दा पनि र ध्रुवजी वनमा गएपछि बिस्तारै बिस्तारै उत्तानपादका मनमा पनि जेठी रानी प्रति सद्भाव जागृत भयो र वनमा गएर जेठी रानीलाई पनि ल्याएर दरबारमै राख्नु भयो। यो भगवानको कृपा वर्ष्य। सौता सौतामा पनि सौतेनी डाहा समाप्त भयो। आज दिदी बहिनीको जस्तो सम्बन्ध भएको छ आज उहाँहरूका बीचमा पनि त्यस्तो सम्बन्ध छ। भगवानको कृपा त्यस्तो भयो। अनि त्यस पश्चात ध्रुवजी तपस्या गरिरहनु भएको थियो। त्रिरात्रान्ते कपिथ बदरासन। ध्रुवजीले तपस्या गर्न लागेको पहिलो महिनामा 3 दिनमा खानुहुन्थ्यो। के खानुभयो भन्दा केतको फल र बयरका दानाहरू खाएर 3 दिनमा मात्रै खाएर पहिलो महिना व्यतीत गर्नुभयो। दोस्रो महिना सुरु भएपछि 6 दिनमा खानुहुन्थ्यो। के खानुहुन्थ्यो भन्दा रुखका पत्ताहरू भेला पारेर खानुहुन्थ्यो। तेस्रो महिना सुरु भएपछि 9 दिनमा खान लाग्नुभयो। के भन्दा
जमुनामा गएर एक पेट पानी पियो, अरू केही पनि नखायो। 9 दिनका दिन पानी पियो अनि फेरि तपस्या गर्यो। अरू केही पनि नखायो नपियो गरेर तेस्रो महिना व्यतीत भयो। चौथो महिना सुरु हुने बित्तिकै 12 दिनमा खानुहुन्थ्यो। के खानुभयो भन्दा वायु भक्ष्य, केवल हावा मात्रै। प्राणायाम गरेर श्वासलाई स्वीकार गर्यो अनि 12 दिनका दिन त्यो हावालाई त्यागेर पुनः फेरि प्राणायाम गर्यो। त्यस्तो अभ्यास थियो ध्रुवजी महाराजमा। 5 वर्षको बालक ध्रुव त्यस्तो अभ्यासयुक्त बनेर तपस्या गर्दै हुनुहुन्थ्यो। र 5 महिनाबाट 6 महिना लाग्ने बित्तिकै संसारमा भएको प्राण वायु जतिलाई ध्रुवजीले आफ्ना पेटमा लगेर अवस्थित गरिदिनु भएको छ। दुनियाँमा प्राणवायु छैन, देवताहरूलाई पनि सास फेर्न मुस्किल भयो, प्राणै छोट्ला जस्तो भयो। सारा देवताहरू त्राही त्राही गर्दै भगवान श्री हरिका शरणमा पुग्छन्। देवताहरूले भने नैवं विदामो भगवान प्राणरोधम चराचरात्मा अखिल सत्वधाम्नः। हे भगवान, हामी हजुरका शरणमा आएका छौँ। हजुर त सबैका मालिक हुनुहुन्छ, सबैका रक्षक हुनुहुन्छ, चराचर जगतका मालिक हुनुहुन्छ। प्रभु, हाम्रो रक्षा गर्नुहोस्, प्राणवायु छैन यो दुनियाँमा, श्वास फेर्न बडा मुस्किल भयो भनेर देवताहरूले भने। भगवान भन्नुहुन्छ मा भैष्टबालम तपसो दुरत्यया निवर्तयिषे प्रतियात स्वधाम। देवता हो, तिमीहरू चिन्ता नगर, मेरो एउटा भक्त छ, त्यो भक्तले प्राणवायुलाई आफ्ना पेटमा लगेर राखेको छ। म छिटै नै मेरा भक्तको दर्शन गर्न जाँदैछु भनेर भगवानले भन्नुभयो। भगवानले के भन्नुभयो शब्दमा ध्यान दिनु होला। म मेरा भक्तलाई दर्शन दिन जाँदैछु भन्नु भएन। भगवानले के भन्नुभयो, म भक्तको दर्शन गर्न छिटै नै जाँदैछु भन्नु। भगवानलाई पनि त्यो भक्तको दर्शन गर्ने इच्छा छ। किन भन्दा इतिहासमा पहिलो भक्त ध्रुव हो सज्जन, जसले 5 वर्षको कलिलो उमेरमा 6 महिना तपस्या गर्दैखेरि भगवानलाई दर्शन दिन जान बाध्य गराएको इतिहासको पहिलो भक्त ध्रुव हो। त्यसैले भगवानलाई पनि त्यो भक्तको दर्शन गर्ने इच्छा छ। कस्तो चाहिँ होला त त्यो मेरो कलिलो भक्त भनेर भगवान दर्शन गर्न चाहँदै हुनुहुन्छ। एकाएक भगवान मधुवनमा प्रवेश गर्नुभयो, ध्रुवजीका अगाडि उभिनु भयो। ध्रुवजीले गएर भगवानका पाउमा झुकेर प्रणाम गर्नुहुन्छ र पाउमा झुकेको आफ्नो भक्तलाई हातले समाएर उठाएर भगवानले हृदयमा लगाउनु भयो। कति सानो स्वरूप, 5 वर्षको कलिलो उमेर छ, कलकलाउँदो स्वरूप। यस्तो निर्दयी प्राणीहरू, हिंसक जीव जन्तुहरू भएका जङ्गलमा पनि निडर तरिकाले बसेर मेरो भजन गरिरहेको छ। आज भगवानका आँखामा आँसु आए। ध्रुवजीलाई देख्ने बित्तिकै भगवानले उठाएर हृदयमा लगाउनुहुन्छ, छातीमा टाँस्नु भयो धेरै बेरसम्म। अनि आँसु आइरहेका थिए भगवानका। भगवानले भन्नुभयो, ध्रुव तिमी मसँग वरदान माग बाबु भन्नुभयो भगवानले। ध्रुवजीले केही माग्न चाहनु भएन, केही बोल्नु नै हुन्न, केही भन्नुहुन्न। अनि भगवानले विचार गर्नुभयो, पक्कै मेरो भक्तसँग ज्ञान छैन, कलिलो बालक, उसमा ज्ञान छैन, त्यसैले नबोलेको होला भनेपछि भगवानले पस्पर्श बालम कृपया कपोले। अनि ध्रुवजीलाई कृपा गरेर भगवानले आफ्नो पाञ्चजन्य शङ्ख लगेर ध्रुवजीका गालामा छुवाइदिनु भयो। ब्रह्ममय न कम्बुना, कम्बुना भनेको शङ्ख लगेर त्यो ब्रह्ममय ज्ञानमय ओङ्कारमय शङ्ख लगेर ध्रुवजीका गालामा छुवाइदिने बित्तिकै ध्रुवजीलाई सारा पुराणका इतिहासका वेद वेदान्तका ज्ञानहरू सबै हृदयमा अवतरित बनेर आए, भरिएर आए ज्ञान जति। र ज्ञानी बनेर ध्रुवजीले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। योन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरा स्वधाम्ना अन्यां सहस्रचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। ध्रुवजी भन्नुहुन्छ, योन्तः प्रविश्य मम वाच इमां प्रसुप्तां। हे प्रभु परमात्मा, तपाईले मेरो सुतेको वाणीलाई, सुतेको ज्ञानलाई शङ्ख छुवाएर उठाइदिनु भयो। म धन्य भएँ। आज मेरो अज्ञानतालाई नष्ट गराएर ज्ञानको ज्योति हजुरले प्रकाशित गरिदिनु भयो मेरो हृदयमा।
किनकि हजुर सबै भूत प्राणीका हृदयमा आत्मा स्वरूपले विराजमान हुनुहुन्छ, घटघटमा अवस्थित हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा भगवान श्रीहरिलाई म बारम्बार प्रणाम गर्दछु भनेर ध्रुवजीले भगवानको दिव्य स्तुति गर्नुहुन्छ। भन्नु लक्ष्मी नारायण भगवानको जय हो। ध्रुवजीले स्तुति गर्नुभयो। भगवानले भन्नुभयो, ध्रुव तिमी मसँग वरदान माग भनेर भगवानले भन्नु। ध्रुवजी भन्नुहुन्छ, प्रभु अघिसम्म त मागौँला भन्ने नि थियो, तर अब हजुरलाई देखेपछि त माग्ने इच्छा नि हरायो भन्नु। अब इच्छा छैन भन्नु। तिमीले माग्यौ न भने त म आएको फेरि व्यर्थ हुन्छ, त्यसैले केही न केही माग पुत्र भनेर भगवानले भन्नु। ध्रुवजीले भन्नुभयो, केही माग्नु भएन, तर भगवानले भन्नुभयो, तिमीले अघि नै भनिसक्यौ नि म सबैका भित्र बस्छु भनेर। अब म सबैका भित्र बस्छु भने उसका भित्रको कुरा पनि त म जान्दछ नि त, होइन? त तिमी किन आएका हौ मेरो भजन गर्न भन्ने सबै मलाई थाहा छ। तिमीलाई सौतेनी आमाले गाली गरिन् अनि राजा बन्न पाए हुन्थ्यो भन्ने भावना बोकेर तिमी मेरो भजन गर्न आएका हौ। र हे ध्रुव, म तिमीलाई वरदान दिन्छु, जाऊ तिमीले गएर आफ्ना पिता उत्तानपादका सिंहासनमा बसेर राजा बनेर तिमीले 36,000 वर्षसम्म चक्रवर्ती सम्राट राजा बनेर राज सत्ता चलाउनु। कति वर्ष? 36,000 वर्षसम्म राजा बन्नु, अनि अन्त्य समयमा तिमीलाई मेरो दिव्य धाम प्राप्त हुनेछ भनेर भगवानले वरदान दिनुभयो ध्रुवजीलाई। वरदान दिएर भगवान अन्तरित हुनुभयो। ध्रुवजी फर्केर आउन लाग्नुभयो। यता राजा रानीहरूले पनि ध्रुव तपस्या गरेर फर्केर आउँदै गरेको खबर पाएर दरबार सजाउन लगाउनु भयो, नगर सजाउन लगाउनु भयो राजाले ध्रुवको स्वागतका लागि। अनि राजा रानीहरू तिनैजना ध्रुवजीको स्वागत गर्नलाई रथ लिएर द्वार बाटामै पुग्नु भएको छ स्वागत गर्नका लागि जानुभयो। सबैभन्दा अगाडि चाहिँ सौतेनी आमाको रथ छ। सौतेनी आमा जसले गाली गरेकी थिइन् नि ध्रुवलाई, तिनै आमा चाहिँ म पहिले स्वागत गर्छु ध्रुवलाई भनेर उनी गएकी छन्। र सबै तिनैजनासँग भेट भयो। अब ध्रुवजी विचार गर्नुहुन्छ, मेरी आमा अनि मेरी कान्छी आमा अनि पिताजी तिनैजना एकैचोटि अगाडि आउनुभयो। अब मैले पहिला कसलाई प्रणाम गर्ने होला त भनेर ध्रुवजीले विचार गर्नुभयो। गुरु गोविंद दोनों खड़े किसको लागो पाए। भगवान र गुरु दुवैजना एकैचोटि अगाडि आउनुभयो भने पहिले कसलाई प्रणाम गर्ने त? गुरुलाई कि भगवानलाई? समस्या आयो कि आएन त्यहाँनिर? पहिले गुरुलाई प्रणाम गर्ने अनि मात्रै भगवानलाई, किनकि भगवान भन्दा गुरु ठुलो हुन्छ। गुरुले ज्ञान नदिनु भएको भए भगवान प्राप्त हुने थिएन। हेर्नुहोस्, माध्यम भनेको गुरु हो। पहिलो प्रणाम गुरुलाई अनि मात्रै भगवानलाई गर्नुपर्छ। ध्रुवजीले विचार गर्नुभयो, मलाई त्यस दिन मेरी सौतेनी आमाले गाली नगर्नु भएको भए मैले भगवानको दर्शन पाउने थिइनँ। माध्यम भने अनि के भन्नुभयो त? गाली गर्दा भन्दा जा गएर भगवानको तपस्या गर भन्नुभयो। अब भगवानको तपस्या गर्न जा कसले भन्छ भन्दा गुरुले शिष्यलाई, होइन त? त्यसै कारणले गर्दा मेरा जीवनमा त सबैभन्दा ठुलो गुरुको काम त कान्छी आमाले गर्नुभयो भनेर ध्रुवजीले गएर आफ्नै कान्छी आमाका पाउमा झुकेर प्रणाम गर्नुभयो। प्रणाम गर्ने बित्तिकै सुरुचिका आँखाबाट झरझर आँसुका धाराहरू बग्न लागे। मैले नराम्रो भावना बोकेर गाली गरेकी थिएँ यसलाई, यो ध्रुवलाई, तर उसका मनमा त म प्रति नराम्रो भावना त रहेन रहेछ। म पो गलत रहेछ, गलत त म पो रहेछ। पश्चाताप भयो त्यतिखेर। उसले त आफ्नी आमा स्वयं पितालाई छोडेर मलाई पहिला प्रणाम गर्यो भनेर पश्चातापका आँसुका धारा बगे। केही बोल्दिनन्। सुरुचि आकाशतिर हेर्छिन् मात्रै, आँसुका धारा मात्रै बगिपुग्नु भएको थियो। ध्रुवजीले भन्नुभयो, आमा दिनुहुन्न भन्नुभयो। त्यति भन्ने बित्तिकै सुरुचिलाई त भक्कानो भटेर आएछ। घुङ घुङ गर्दै बिचारी पाउमा झुकेको पुत्रलाई निउरेर हतार उठाएर हृदयमा लगाए। हृदयमा च्याप्पस हृदयमा लगाएर अनि आँसुका धाराद्वारा ध्रुवजीलाई सिंचित गरिदिनु उनले। अनि ध्रुवजीका शिरमा हात राखेर रुँदै रुँदै आशीर्वाद दिँदै भन्छन्, परिसस्वाह जीवेति बाष्प गद गदया गिरा। बाबु तिमी चिरञ्जीवी भएर बाँच्नौ,
तिमी चिरञ्जीवी भएर बाँच्नु बाबु, तिमी जति यो दुनियाँमा अरू कोही पनि नबाँचोस् भनेर त्यस्तो आशीर्वाद दिन्छन् हेर्नुहोस्। कुनै समयमा छिट्टै मर्नु यो जन्ममा अनि अर्को जन्ममा मेरा गर्भबाट जन्मिनु भनेर गाली गर्ने आमा, तर आज भगवानलाई प्राप्त गरेर आएपछि चिरञ्जीवी भएर बाँच्नु है, खुसी हुनु है भनेर रुँदै रुँदै आशीर्वाद दिन्छन् भने त्यो के हो त भन्दा त्यो भगवानको कृपा हो सज्जन, त्यो अरू केही पनि होइन, भगवानको कृपा हो। यस्मै नमन्ति भूतानि निम्न आप इव स्वयं, जसरी साना तिना खहरे खोलाहरू झरनाहरू गएर ठुला नदीमा मिल्दछन्, ठुला नदी गएर सागरमा मिल्दछन्, सागर गएर जसरी महासागरमा मिल्दछ, त्यसै गरी भगवानका भक्तका अगाडि साना तिना मात्रै होइन, ठुला ठुला शत्रुहरू पनि नतमस्तक भएर झुक्दछन्, मिल्दछन्। आज सुरुचि पनि ध्रुवजीका अगाडि झुकिन् भनेर मैत्रीय महामुनि भन्नुहुन्छ। झुकिन् आज सुरुचि। ध्रुवजीले आफ्ना पितालाई पनि मातालाई पनि प्रणाम गर्नुभयो र स्वागत गर्दै खुसीका साथमा लिएर जानुभयो। उत्तानपादले विचार गर्नु, अब छोराले राजा बन्ने वरदान लिएर आयो भने मैले कुर्सी ओगटिरहनु हुँदैन, अब जसको अधिकार हो उसलाई दिनुपर्छ, अघि होइन? त्यसैले वरदान प्राप्त गरेर आइसकेपछि भनेर तुरुन्तै उत्तानपाद राजाले ध्रुवजीको राज्याभिषेक गरिदिनुहुन्छ, राजा बनाइदिनु भयो। अनि आफू वनमा गएर तपस्या गर्दै आफ्नो आत्मालाई परमात्मामा समर्पित गरिदिनु भयो उत्तानपाद राजाले। यता ध्रुवजीले विवाह गर्नुहुन्छ, ध्रुवजीले विवाह गर्नुभयो। ध्रुवकी पत्नीको नाम थियो भ्रमी र भ्रमीका गर्भद्वारा कल्प, वत्सर इत्यादि नाम गरिएका पुत्रहरू जन्मिए। ध्रुवजीले अर्की वायु देवताकी छोरी इलालाई पनि विवाह गर्नुहुन्छ। ध्रुवजीका पनि दुईटा विवाहका प्रसङ्गहरू वर्णन गरिएका छन्। अनि विवाह गरिसके पश्चात जीवन यात्रा चलिरहेको थियो। चक्रवर्ती सम्राट बनेर राजसत्ता चलाउनुहुन्थ्यो, सबै प्रजाहरू खुसी थिए। एक दिनको कुरा, ध्रुवजीकी जो सौतेनी आमाका पुत्र उत्तम थिए, उनी शिकार खेल्न भनेर जङ्गलमा गएका थिए। जाँदा यक्षहरूसँग झगडा भएछ। यक्षहरूले वध गरिदिए, मारिदिए उत्तमलाई। उत्तमको मृत्युको खबर सुनेपछि ध्रुवजी महाराजलाई बडा क्रोध आयो। रथमा चढेर जानुहुन्छ र हजारौं यक्षहरूको संहार गर्नुभयो ध्रुवजीले। यक्षहरूका मालिक कुबेरले आएर सम्झाउनुहुन्छ, अभिषिक्त गर्नुहुन्छ ध्रुवजीलाई। अनि त्यस पश्चात स्वयम्भू मनुले पनि आएर भन्नुभयो, हेर ध्रुव, हेर नाति, तिमी त भगवानका भक्त हौ, यसरी क्रोध गर्नु हुँदैन। भगवानका भक्त त क्षमावान हुन्छन्, दयावान हुन्छन्। तिमी त तमोद्वारेण पापमन, क्रोध भनेको त नरकको द्वार हो, यसरी रिसाउनु हुँदैन भनेर स्वयम्भू मनुले पनि सम्झाएपछि ध्रुवजी महाराज आएर आफ्नो राजसत्ता चलाइरहनु भएको थियो। एक दिनको कुरा गर्दा गर्दै 36,000 वर्षको यात्रा ध्रुवजीको पूर्ण हुन लागेछ। अनि ध्रुवजीले पूर्ण हुनुभन्दा पूर्व नै आफ्ना पुत्रलाई राज्याभिषेक गराएर ध्रुवजी तपस्या गर्न भनेर वनमा जानुभयो। उत्कललाई राज्य बनाएर ध्रुवजी महाराज एका राजा बनाइदिएर ध्रुवजी महाराज तपस्या गर्न भनेर वनमा जानुहुन्छ। वनमा गएर तपस्या गर्दै हुनुहुन्थ्यो। कहाँ भन्दा बद्रीनाथका छेउमा, बद्रीनारायणका सन्निकटमा गएर तपस्या गर्दै हुनुहुन्थ्यो ध्रुवजी। तपस्या गर्दै गर्दा जब 36,000 वर्ष पृथ्वीको भोग सकिएपछि आकाश मार्गबाट भगवानका पार्षदहरू विमान लिएर उपस्थित हुनुभयो। हे ध्रुवजी, विमानमा चढ्नुहोस्, अब भगवानको धाम जानुपर्छ भन्नुभयो। ध्रुवजी गएर विमानमा चढ्नै लाग्नु भएको थियो। त्यतिखेरै एउटा कालो कालो पुरुष आइपुगे। काला काला पुरुष आइपुगे। हे ध्रुवजी महाराज, तपाईँले मलाई स्वीकार नगरी विमानमा चढ्न पाउनुहुन्न भने ध्रुवजीले भन्नुभयो, हजुरको परिचय भन्दा मेरो नाम हो मृत्यु देवता, म काल हुँ भने। जो संसारमा आउँछ नि त्यसको पाँच भौतिक शरीरलाई म यहीँ राख्छु, उसको दिव्य शरीर मात्रै भगवानको धाम जान्छ। तर तपाईँ त शरीरै लिएर जाँदै हुनुहुन्छ, यस्तो नगरिदिनुहोस्। भोलि मैले पनि जवाफ दिनुपर्छ भगवानलाई, म भगवानको सेवक हुँ। त्यसो भने तपाईँलाई स्वीकार नगरी हुँदैन, नियम हो भन्दा हँ। त्यसो भने भगवानका पार्षदहरूले विमान पृथ्वीदेखि अलि मासतिर राख्नु भएको छ। म त होचो होचो मान्छे, विमानमा चढ्ने मुस्किल भइरहेको छ, तपाईँ यहाँ तल बस्नुहोस् त भन्नुभयो। बिचरा मृत्यु देवता हात जोडेर टुक्रुक्क तल भुइँमा बसे। ध्रुवजीले मृत्यु देवताका शिरमा पाउ राखेर टेकेर अनि विमानमा चढ्नुहुन्छ। मृत्यु मूर्ध्नि पदम दत्वा आरुरोहाद्भुतं गृहं
मृत्यु देवताका शिरमा पाउ राखेर टेकेर ध्रुवजी विमानमा चढ्नुहुन्छ। मृत्यु देवतालाई पनि झुकाउन सक्ने क्षमता भगवानका भक्तमा हुन्छ, अरू कसैमा पनि हुँदैन। विमानमा चढेर जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा ध्रुवजीले भन्नुभयो, एकछिन विमान रोक्नुहोस् त भन्नुभयो। किन भन्दा मैले त मेरी आमालाई ल्याउनै बिर्सिएछु, आमालाई नली त म जान्न भन्नुभयो। भगवानका पार्षदहरूले विमानको झ्याल यसो खोलिदिनु भयो। खोलेर बाहिर हेर्नुहोस् त अगाडि भन्नुभयो। पुरो यानेन गच्छति, अगाडि हेर्नुहोस् त भनेको त ध्रुवजीका विमानका अगाडि अगाडि अर्को विमान भगवानको धाम जाँदैछ। ध्रुवजीले भन्नुभयो, को जाँदैछ त्यो अगाडिका विमानमा भन्दा भगवानका पार्षदहरूले भन्नुभयो, ध्रुवजी त्यो अगाडिका विमानमा हजुरकी आमा सुनीति जाँदै हुनुहुन्छ भगवानको धाम। हजुरकी आमा, किनकि हजुर जस्ता भक्तलाई जन्म दिने हजुरकी आमा हजुर भन्दा पनि महान हुनुहुन्छ। आमाको संस्कार राम्रो नभइदिएको भए, आमाले तपाईलाई राम्रो उपदेश ज्ञान नदिएको भए हजुरले कहिल्यै पनि भगवानलाई प्राप्त गर्न सक्नुहुने थिएन। किनकि आमाको संस्कार नै छोराछोरीका जीवनमा सर्वोपरि हुन्छ। आमाले जस्तो संस्कार सिकाउनुहुन्छ छोराछोरीलाई, छोराछोरी त्यही अनुरूप बन्दै जान्छन् भने हजुरकी आमा हजुरभन्दा अगाडि जाँदै हुनुहुन्छ भगवानको धाम भन्ने बित्तिकै ध्रुवजीलाई पनि बडा आनन्द आयो। हेर्नुहोस्, मेरी आमाले पनि मोक्ष पाउनुभयो भनेर प्रसन्न हुनुभयो। र त्यसपश्चात ध्रुवजी महाराजलाई भगवानका पार्षदहरूले त्यो दिव्य धाम प्रदान गर्नुभयो। सिद्धानाम न गति कदाह, आजसम्म कुनै पनि सिद्धात्मा महापुरुषहरूले पनि भजनानन्दी सन्तहरूले पनि त्यस्तो धामलाई प्राप्त गर्न सक्नु भएको थिएन। त्यस्तो दिव्य लोकलाई धामलाई ध्रुवजीले प्राप्त गर्नुभयो। आज पनि हामी उत्तर दिशामा चम्किलो ध्रुव ताराको दर्शन गर्छौँ नि आकाशमा, त्यही ध्रुव तारा नै ध्रुवजीको लोक हो सजन। भगवानका भक्तहरू बाँचुन्जेल पनि चम्किरहेका हुन्छन् र मरेपछि पनि इतिहासका पन्नामा चम्किरहन्छन्। अजर अमर कोही रहन्छ दुनियाँमा भने त्यो केवल भगवानका भक्त रहन्छन्, अरू कोही पनि रहँदैन सज्जन। यसरी ध्रुवजी महाराज परम भागवत ध्रुवजीको पावन कथा प्रसङ्गलाई सुखदेवजी महामुनिले वर्णन गर्नुभएको छ।